नमस्कार म जगदीश खरेल आजको हटसिटमा मेरो साथमा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण हुनुहुन्छ खास गरी उहाँसँग आजको कार्यक्रममा म नेपालका कम्युनिस्ट पार्टीहरू कसरी मुभ गरिरहेका छन् अहिलेको सन्दर्भमा नेतृत्व कसरी अगाडि बढिरहेको छ विशेष गरेर सशस्त्र युद्ध मार्फत होस् अथवा जनआन्दोलन मार्फत होस् नेपालका कम्युनिस्ट पार्टीहरूको नेतृत्वमा मुलुकको भविष्य नै कायापलट गर्ने मुलुकमा आमूल परिवर्तन ल्याउने भनेर हिँडेका कम्युनिस्ट पार्टीहरूकै नेतृत्वमा धेरै पटक सरकार बन्यो तर सरकार बने तापनि जुन खालको परिवर्तनको प्रतिबद्धता कम्युनिस्ट पार्टी र यिनका नेताहरूबाट भएको थियो त्यो परिवर्तन जनताले महसुस गर्न सकेनन् जनतामा गुनासो रही नै रह्यो गणतन्त्र आएपछि पनि हाम्रो जीवनमा परिवर्तन आएन भनेर किन भएन त परिवर्तन के कारणले भएन त के नेपालका कम्युनिस्ट पार्टीहरू र यसका नेताहरू विचारमा सिद्धान्तमा विचलित हुँदै गएका हुन् चरित्रमा स्खलित हुँदै गएका हुन् र सत्ता स्वार्थ शक्ति पैसाकै लोभ लालच सुख सहेलमा फस्दै गएका हुन् जसको कारणले यो परिवर्तन आउन सकेन जसको कारणले नेतृत्व दिन उनीहरूले सकेनन् या नेताहरू ठिक छन् सही छन् विचार ठिक छ सही छ तर यो परिवर्तन गर्ने भन्ने कुरा त्यति सजिलो छैन भन्ने नै हो त के हो त केही अन्तरङ्ग कुराकानी आज म मोहन वैद्य किरणसँग गर्नेछु स्वागत छ तपाईँलाई धन्यवाद स्वास्थ्य कस्तो छ तपाईँको स्वास्थ्य प्रगति हुँदैछ भन्नुहोस् केही बिरामी त म भएको हो अहिले ठिकै हुँदै गइरहेको छ तपाईँलाई दमको समस्या अलि पहिलादेखि नै थियो अहिले पनि छ छ त्यो छ अब नियन्त्रित छ भन्नुहोस् अहिले आफ्नो नियन्त्रणमा अझैसम्म छ राखिराख्नु भएको छ होइन अब समकालीन कम्युनिस्ट राजनीतिमा अरू नेताहरूको तुलनामा तपाईँ अलिकति आदर्शवान निष्ठावान सरल शालिन त्यो नेताको रूपमा पनि चिनिनुहुन्छ तर तपाईँलाई भन्नेहरूले चाहिँ बडो जडसूत्रवादी अलिकति कट्टर अलिक परिवर्तन धेर नचाहने खालको अलिकति हुन्छ नि जकडिएको नेताको रूपमा पनि चिन्छन् तपाईँ के भन्नुहुन्छ यसमा के छ जवाब तपाईँको त्यसो भन्नुहुन्छ भने अब कम्युनिस्ट आन्दोलनमा विभाजन छ अब मूल रूपमा दुई धारा छ भनौँ एउटा अवसरवादी संशोधनवादी धारा अब संशोधनवादी धाराले क्रान्तिकारी धारामाथि आरोप लगाउने जडसूत्रवाद नै हो हेर्नुहोस् <laughs> जडसूत्रवादको आरोप छ नि यो हाम्रो मात्रै होइन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुभयो भने जति जति क्रान्तिकारीहरू छन् ती सबै क्रान्तिकारीहरूलाई अवसरवादीहरूले जडसूत्र भातको हारो लगाउँछन् यहाँ पनि अब यही कुरा हो र खास गरिकन नेपाली कम्युनिस्ट आन्दोलनमा अवसरवादी धारा दक्षिणपन्थी धारा हाबी हुँदै आयो हेर्नुहोस् अब विशेषमा तपाईँलाई क्रान्तिकारी धारा पनि प्रभावी रहेर गयो तर अहिले चाहिँ नि अब दक्षिणपन्थी अवसरवादी भयो अति दक्षिणपन्थी अवसरवादीहरूले क्रान्तिकारीहरूलाई जसूत्रवादी भन्छन् र आफूलाई के भन्छन् भनेदेखि सृजनशील मार्क्सवादी सृजनशील मार्क्सवादी भने के हो भन्नुहुन्छ भने सिद्धान्त राजनीति सब छोडेर जे जे मन लाग्छ त्यही त्यही झन् विचारले सृजनशील मार्क्सवादी क्रान्तिकारी सिद्धान्त विचार कार्यदिशालाई अवलम्बन गर्नेहरूलाई उनीहरूले जडसूत्रवादी भन्न भन्छन् पचपन्न वर्षभन्दा बढी हो तपाईँ राजनीतिमा लागेको सक्रिय रूपले छत्तर वर्षभन्दा बढीको तपाईँको उमेर भइसक्यो संसार बदल्छु भनेर तपाईँले राजनीति सुरु गर्नुभयो नि होइन त देश र जनतामा आमूल परिवर्तन ल्याउँछु भनेर कतिपयले तपाईँलाई आरोप लगाउँछन् तपाईँ आफै पनि परिवर्तन हुन सक्नु भएन समयअनुसार भनेर त्यही हो आरोप भने तपाईँले भनेकै आरोप हो अवसरवादी भने अवसर समयअनुसार बदलिने अवसर भनेर भन्छन् नि मौका हेर्ने मौकावादी हो मौकावादीहरूले त्यसो भन्छन् तपाईँ किन बदलिन चाहनु भएन होइन म आफ्नो ढङ्गले आफ्नो हिसाबले त बदलेकै छु त बदलिनुको अर्थ के हो बदलिनुको अर्थ क्रान्तिकारी रूपान्तरण हो होइन बदलिनुको अर्थ अब सबै चिज छोडेर चाहिँ एउटा विचलित हुनु त होइन बदलिनुको अर्थ त बदलिनुको अर्थ के हो त भन्दाखेरि देश जनता को हितप्रति इमान्दार रहेर अगाडि बढ्ने हो त्यही बदलिँदै जाने भन्ने कुरा त्यसप्रति प्रतिबद्ध रहने खालको कुराहरू हो अवसरवादीहरूको के हुन्छ भने बदलिने भन्ने कुरा क्रान्तिकारी धाराबाट अवसरवादतिर गयो भने त्यो बदलियो तपाईँले कम्युनिस्ट पार्टीको सदस्यता लिइराख्दाखेरि राजनीतिमा आइराख्दाखेरि त अहिले जस्तो सजिलो थिएन नि म त कुन बेला मर्छु भनेर तपाईँले त्यो रसिद लिइराख्दाखेरि मृत्युवरणको रसिद लिएको जस्तो पनि हो नि त जनताका लागि मर्छु परिवर्तन गर्छु बरु भन्ने हिसाबमा आज त्यो दिन सम्झिनुहोस् त जे कुराबाट तपाईँ तपाईँको जवानी तपाईँको सम्पूर्ण जीवन देश र जनताको लागि राजनीतिमै होमियो नि मुलुकमा परिवर्तन गर्न सक्नुभयो तपाईँले सक्नुभयो देश र जनतामा परिवर्तन गर्न सक्नुभयो या सक्नु भएन हेर्नुहोस् है अब हामीले अब कम्युनिस्ट पार्टीमा लागेर खास गरिकन क्रान्तिकारी कम्युनिस्ट पार्टीमा आबद्ध भएर धेरै मिहिनेत गऱ्यौँ खास गरिकन जनआन्दोलन त हामी धेरै जनआन्दोलनहरू गऱ्यौँ हेर्नुहोस् तर दस वर्षको जनयुद्धमा हामीले धेरै गरे आयो धेरै मिहिनेत गरे आयो दस वर्षको जनयुद्धको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेसले सात सालमा चलाएको आन्दोलनभन्दा पनि धेरै माथि थियो त्यो बेलाको चरित्र एउटा थियो यो बेलाको चरित्र अर्को थियो जनताको जीवनमा परिवर्तन ल्यायो या ल्याएन आज आएर के हामीले प्रयास गऱ्यौँ सुन्नुहोस् न हामीले प्रयास गऱ्यौँ जस्तो अहिले पनि गणतन्त्र धर्मनिरपेक्षता समावेशी समानुपातिक प्रतिनिधित्व सङ्घीयता जस्ता चिजहरू जुन छन् नि त संविधानमा चाहिँ उल्लेख गरिएका छन् त्यो त माओवादी जनयुद्धकै परिणाम हो नि त होइन र त्यो उपलब्धि हो त्यो त हो आंशिक उपलब्धि हो हामीले खोजेको जनगणतन्त्र जनताका एउटा भनौँ जनजीविका समस्याहरू समाधान गर्ने राष्ट्रिय स्वाधीनताका समस्याहरूको हल गर्ने होइन जनतन्त्र जनताको जनतन्त्रलाई ल्याउने भन्ने हाम्रो उद्देश्य हो त्यो मूल उद्देश्य पुरा हुन सकेको छैन अझै सकेको छैन त्यही आंशिक परिवर्तन त माओवादीकै कारणले हो नि त त्यो चाहिँ भयो हो त्यो त पक्का हो जसले भने कारणले एउटा मात्रात्मक परिवर्तन आंशिक परिवर्तन त भएकै सकेन माओवादी सशस्त्र दस वर्ष सशस्त्र युद्ध त्यत्रो चाहिँ भयो त्यति धेरै मान्छे मरे र तपाईँले भनेको जस्तै केही परिवर्तनहरू उपलब्धिहरू पनि भएका छन् जुन तपाईँले पनि भन्नुभयो संविधानमै लिपिबद्ध पनि भएका छन् मोहन वैद्य किरण नभएको भए माओवादीको दस वर्ष सशस्त्र युद्धको योजना बनाउने सन्दर्भमा मोहन वैद्य किरण चाहिँ त्यो अभियानमा त्यो युद्धमा नभएको भए माओवादी सशस्त्र युद्ध यसरी अगाडि बढ्थ्यो या त्यस्तो बढ्दैन्थ्यो तपाईँ बिनाको माओवादी दस वर्ष कस्तो हुन्थ्यो होला त्यस्तो केही भन्न चाहनुहुन्छ म नभए पनि अर्को निक्लिन्थ्यो एउटा के हो नि ऐतिहासिक आवश्यकता थियो एउटा परिवर्तन तपाईँ त योजनाकार होइन अर्को योजनाकार म नभए अर्को योजनाकार हुन्छ अर्को योजनाकार इतिहासमा के हुन्छ भन्नुहुन्छ भनेदेखि नेतृत्व एउटा आवश्यकताले पैदा हुन्छ अब अर्को के हो भने आकस्मिकता पनि हुन्छ तपाईँको मेरो अब आवश्यकता पनि हो आकस्मिकता पनि हो दुइटै हो भन्नुहोस् न आवश्यक इतिहासले जनताले एउटा आवश्यकताद्वारा नेतृत्व पैदा गर्छ तर कुन मान्छे नेता हुन्छ भन्ने खालको कुरा त्यो आकस्मिकताको कुरा हो हो कि म मात्रै नभनौँ थुप्रै नेताहरू छन् थुप्रै कार्यकर्ताहरू छन् होइन अब यो के हो भनेदेखि आवश्यकता र आकस्मिकता इतिहासको आवश्यकता अमुक व्यक्ति भन्ने कुरा मौका भनौँ न आवश्यक आकस्मिकताको कुराहरू हो त्यस कारणले कुरा के हो भनेदेखि फलानु नभए हुन्न त्यो भन्ने खालको कुरा भएन इतिहासले नभए अर्को ल्याउँथ्यो बैसठी त्रिसठी साल पछाडि जुन अब गणतन्त्र मुलुकमा आयो माओवादी आफै सबैभन्दा ठुलो पार्टी बन्यो अब सरकारको नेतृत्व पनि प्रचण्डले गर्ने मौका पाउनुभयो त्यस यता सरकारका उच्च उच्च पदहरूमा चाहिँ माओवादीका चाहिँ धेरै नेताहरू चाहिँ जानुभयो त्यो लाभ पनि लिनुभयो तपाईँले कहिल्यै न मन्त्री खोज्नुभयो न राष्ट्रपति खोज्नुभयो न प्रधानमन्त्री हुन्छु भन्नुभयो मतलब हुन्छ नि अवसर कहिल्यै खोज्नु भएन या तपाईँलाई दिइएन होइन हेर्नुहोस् अब त्यो त मैले नचाहेकै हो मलाई नदिएन भन्नुभन्दा भने अब हाम्रो अब एउटा सल्लाह पनि के थियो भन्नुहुन्छ भने सबै चाहिँ नि सरकारमा नजाने भन्ने सल्लाह थियो यद्यपि त्यो सल्लाहअनुसार त भएन होइन त्यो सल्लाहअनुसार त भएन अब खास खास साथीहरू तहरू पनि जानुभयो तर के हो भनेदेखि नजाउँ त्यहाँ भन्ने थियो म फेरि के पनि अलिकति सङ्गठनको काममा नै राजनीतिको काममा नै म बढी भिड छु भनेर म चाहिँ नि गइनँ भन्नुहोस् सरकार प्रचण्डले त प्रस्ताव गर्नुभएको थियो होला नि कुनै यस्तो पदमा उस्तो पदमा त्यो आज केही सेयर गर्न चाहनुहुन्छ हो प्रस्ताव त गर्नुभएकै हो उहाँले अब म नयाँ हो होइन कुन रूपमा गर्नुभएको थियो जस्तो तपाईँ मन्त्रीको लागि थियो कि अथवा पछिल्ला दिनमा राष्ट्रपतिकै लागि पनि कुरा अब जानुहोस् सरकारमा पनि जानुहोस् भनेर सामान्य रूपमा उहाँले भन्नु भइदियो हो तर त हाम्रो त सामूहिक त हुन्छ नि त फेरि होइन भन्नुहोस् त त्यस कारणले अब त्यहाँ जानुको मैले के ठाने भन्नुहुन्छ भनेदेखि गएर फाइदा हुँदैन भनेदेखि गएर त्यहाँ फाइदा हुँदैन राम्रो मन्त्रालय नपाएर त होइन त्यो होइन बिल्कुल होइन हेर्नुहोस् राम्रो मन्त्रालय नभएर केही पनि होइन गएर त्यहाँ फाइदा हुँदैन म मात्रै होइन अरू साथीहरू पनि थुप्रै साथीहरू पनि जानु भएन नि त सरकारमा त्यो जानु जान। पछिल्लो समयमा राष्ट्रपतिको पनि तपाईँलाई कुरा आएको थियो अरे नि त होइन त्यो राष्ट्रपतिको कुरा त होइन हेर्नुहोस् त्यो होइन सरकारमा झन् जान्ने पर्छ भन्ने खालको कुराहरू त चल्या हो राष्ट्रपतिको कुरा होइन किन सरकारमा गएको भए गाडी हुन्थ्यो झन्डा हुन्थ्यो अब पैसा हुन्थ्यो त्यो गाडी गाडी पैसा झन्डा कुरा त्यो छोड्नुहोस् अब गाडी चाहिँ नि पार्टीले दिएको गाडी थिँदै थियो भन्नुहोस् के भएर होइन भन्नु त त्यस कारणले त्यो ते गाडी झन्डा त्यो हुन्छ भन्ने खालको कुराहरू होइन तर के भन्दाखेरि मैले एकै होइन साथीहरूसँग सल्लाह गरेर चाहिँ नयाँ भनेर नयाँ तपाईँ यत्रो यत्रो अघि पचपन्न वर्षको भन्दा बढीको राजनैतिक जीवन बिताउनु भयो मैले सरस्वती देख्दा तपाईँलाई चिन्दा तपाईँका बारेमा जति पनि बुझ्ने तपाईँका जनता नेता कार्यकर्ता छन् कम्युनिस्ट पार्टीको नेताहरू पनि तपाईँ जतिको सरल सोभर निष्ठावान हुन्छन् र छन् नि त साथीहरू थुप्रो छन् अब अब म पनि त्यस्तो के हुनसकेका छु र होइन त्यस्तो बढी भनौँ हेर्नुहोस् अब त्यो राम्रो हुँदैन तर भ्रष्टाचार गरेको छैन त्यस्तो बदमासी चाहिँ गरिएको छैन त्यही कुरा हो नत्र त थुप्रै साथीहरू चाहिँ लुगिया होला कतै कहाँ होला मात्र तपाईँलाई आरोप लाग्छ एउटा जडसूत्रवादी नेता हो भनेर खै तपाईँको सिद्धान्त ठिक छ छैन त्यो तपाईँको ठाउँमा तर तपाईँको सिद्धान्तप्रति तपाईँ निष्ठावान चाहिँ हुनुहुन्छ त्यो त होइन त तपाईँको सिद्धान्त मैले मन पराउनुपर्छ भन्ने छैन तर तपाईँको आफ्नो सिद्धान्तप्रति तपाईँ चाहिँ निष्ठावान हुनुहुन्छ ओ, हो सिद्धान्तप्रति भन्नुहोस् न निष्ठावान भएरै आइयो भन्नुहोस् त्यो त अब अब अहिले एउटा के प्रश्न छ भने सर नेपालको अघि मैले पृष्ठभूमिमा पनि भने नेपालका कम्युनिस्ट पार्टीहरूले कम्युनिस्ट पार्टीको नेतृत्वमा मुलुकमा अब आमूल परिवर्तन ल्याउने भनेर बाहन्न सालको सशस्त्र युद्धदेखि पछिल्लो समयको कुरा गरेको छ सालमा पुष्पलालले जन्माएको कम्युनिस्ट पार्टी मात्रै होइन पञ्चायतकालका सङ्घर्ष मात्रै होइन पछिल्लो अझ सशस्त्र युद्धदेखि यता हेर्ने भने अब आमूल परिवर्तन ल्याउने भनियो बैसठी त्रिसठी पछि आउँदाखेरि पनि सबैभन्दा धेरै प्रधानमन्त्री कम्युनिस्ट पार्टीहरूकै नेतृत्वमा भनेछ चाहे एमाले होस् माओवादी होस् अथवा अलायन्स भनेर होस् धेरैचोटि चाहिँ कम्युनिस्ट पार्टी सरकारमा छन् तर परिवर्तन त आउन सकिन जुन रूपमा आउनु पर्थ्यो किन आउन सकेन के कारण हो तपाईँको बुझाइ के छ अब कम्युनिस्ट अनुसार सरकारमा गएको भए हुन्छ त भन्नुहोस् अब कम्युनिस्ट पार्टीले गर्न सक्ने त राज्य सत्ताको रूपान्तरण गर्नु पर्यो नि त राज्य पुरानै राज्य सत्तालाई स्वीकार गरेर गइसकेपछि न त्यो कम्युनिस्ट पार्टी भयो होइन न परिवर्तन आउने कुरा हो त्यही हो नि त मुख्य कारण त भनेको अहिले कम्युनिस्टको सिद्धान्तै के हो भन्नुहुन्छ भनेदेखि पुरानो राज्य सत्तालाई हु स्वीकार गरेर जान हुँदैन भने राज्य सत्ता त सामन्त नोकरसाद लाल पुराको राज्यसत्ता भनेर हामीले भन्दै आइरहेका हौँ होइन त्यही राज्य सत्ता छ त्यही भएर राज्य सत्ता जोगाउन गइसकेपछि त कहाँको परिवर्तन आउने भन्नु होइन अनि राजा फालेपछि राज संस्था हटाएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि त राज्य व्यवस्था परिवर्तन भएन सत्ता परिवर्तन भएन होइन बिल्कुल शासन सत्ता र राज्य सत्ता दुइटा हुन्छ हामीले पोलिटिक्स अथवा राजनीति बुझ्दाखेरि हेर्नुहोस् शासन सत्ता भन्दाखेरि के हुन्छ अब भन्नु राणाकालदेखि के न त राणा अनि त्यसपछि प्रजातन्त्र पञ्चायत यी सबै सबै फेरि सत्ता फेरि राज्य सत्ता त फेरि त जुन वर्गको राज्य सत्ता हो दलाल नगरसा परिपति र सामन्त वर्गको राज्य सत्ता त्यही त्यही राज्य सत्ता त पुरान हो पुरानो मार्क्सवादले त भने के हो भन्नुहुन्छ भनेदेखि पुरानो राज्य सत्ता पुरानो मसिनहरूलाई यथावत राखेर रा, कुनै परिवर्तन गर्न सकिँदैन भन्ने माछावाजी मान्यता हो नि त अब साथीहरूले अथवा आफूलाई कम्युनिस्ट भन्नेहरूले होइन भन्दा गरे के त भन्नुहुन्छ भनेदेखि अब शासन सत्ता सत्ताभन्दा गए राज्य सत्ता पुरानै राखे अनि कहाँबाट परिवर्तन हुने भनेपछि त राजा पनि त्यो शासन सत्ताको मात्रै प्रतिनिधि पो रहेछ त राजतन्त्र पनि शासन सत्ताकै एउटा इन्स्टिट्युसन संस्था जस्तो मात्रै देखियो होइन हो। त भनेको राजा फेरिने बित्तिकै राज संस्था हट्ने बित्तिकै परिवर्तन त नआउने रहेछ राजा हुन्छ त राजा त्यो त अब सुन्नुहोस् न कुन बढो राज्य भन्ने हेर्नु पऱ्यो कि तपाईँले जुन समयमा सशस्त्र युद्ध तपाईँहरूले गर्नुभयो नि यो विकासको बाधक समृद्धिको बाधक अथवा आम जनताको चाहिँ नि जीवन परिवर्तनको बाधक यो राजै हो यो, यो राज संस्थाै हो यसको जरो किलो निकाल्नुपर्छ भनेको कुरा अहिले तपाईँको कुरा सम्झिँदा त गलत रहेछ त्यो मात्रै होइन त्यो हो हामीले वर्ग भने हो नि हाम्रो डकुमेन्ट हेर्नुहोस् न त्यो बेलाको होइन डकुमेन्ट राजा मात्र हेर्नुहोस् एकदम क्लियर कट कुरा के हुनुहुन्छ भनेदेखि के अरे सामन्त वर्ग दलाल पुँजीपति वर्ग नोकरसाह पुँजीपति वर्ग यो सब चाहिँ नि को सत्ता पुरानो राज्य राज्यसत्तालाई जस्तो पारियो भन्नु भनेर भने राजा मात्र हटेजर कहाँ भने पुरा राज्य जस्तो होइन वर्ग सत्ता आउने हो भने त राजा रहे पनि फरक नपर्ने रहेछ नि त त्यसो भए कुरा कुराहरू त्यो राजाले त त्यही वर्गको प्रतिनिधित्व गर्छ अर्काले पनि त्यही वर्गको प्रतिनिधित्व गर्छ त्यो वर्गको प्रतिनिधित्व नगर्ने पार्टी सत्तामा आउनु पर्यो नि त त्यो त को छ त अब कुन कुन लिएर आउने क्रान्तिकारी ग्रहबाट सुन्नुहोस् न क्रान्तिकारी कम्युनिस्ट पार्टी जनताको प्रतिनिधित्व गर्ने पार्टी हुन्छ सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी होला होइन देशभक्त साँचो चाहिँ एउटा देशभक्त हुनुसक्छ साँचो गणतन्त्रवादी हुनसक्छ साँचो वामपन्थीहरू हुनसक्छ र मूल रूपमा के हो भनेदेखि एउटा जे जनताको प्रतिनिधित्व गर्ने सवारावर्गको प्रतिनिधित्व गर्ने पार्टी नै हो नि त त्यो त हो त्यस कारणले के छ भन्नुहुन्छ भनेदेखि यो राज्य सत्ता र शासन सत्ताको बिचमा असाध्यै चाहिँ नेपालमा अस् दुनियाँभरि पनि भ्रम हुन्छ म तपाईँलाई भनौँ चिनमा रा राज राजतन्त्र कहिले गयो भन्दाखेरि त उन्नाइस सय एघारमा त राजतन्त्र पढ्दियो होइन अनि क्रान्ति त तपाईँको चाहिँ त्यसपछिको उन्नाइस सय एक्काइसमा चाहिँ कम्युनिस्ट पार्टीको स्थापना भयो र त्यसपछि चाहिँ के अरे पुरै साउन्ड बसा लडाइँ गरेँ अनि राजतन्त्र सकिएपछि मात्रै हुन्छ त वर्ग सकिनु पऱ्यो नि त कुरेँ हो त्यो स्थिति हो त्यस कारणले तर अहिले अहिले प्रचण्डलाई हेरिराख्दाखेरि त अघि तपाईँले भनेकै त्यो राज्य सत्तामै परिवर्तन ल्याउने हिसाबले त्यो वर्ग त्यो समुदाय उनीहरूको प्रतिनिधित्व गर्दै हामी लागिरहेका छौँ भनेर बाहुन्न सालदेखि उहाँको नेतृत्व हुँदै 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 अहिलेसम्म आइपुग्दा नेकपा माओवादी केन्द्र बडो क्रान्तिकारी विचारसहितको क्रान्तिकारी पार्टी निर्माण गर्ने भनेर उहाँहरू लागिराख्नु भएको छ नि अहिले अब उहाँ कम्युनिस्ट हो कि होइन प्रचण्ड तपाईँको आँखामा अब हेर्नुहोस् अब कुनै समयमा उहाँ कम्युनिस्ट हुनुहुन्थ्यो अब हामी सँगै पनि थियौँ हामीले चाहिँ एउटा उहाँलाई नेतृत्वमा राखेको पनि हो नेता बनाएको पनि हो तर पछिल्लो कालखण्डमा आउँदाखेरि अब कम्युनिस्ट विचार राजनीति उहाँले भयो त्यही उनीहरूले प्रचण्ड होइन उहाँ कम्युनिस्ट होइन उहाँ एउटा चाहिँ दक्षिणपन्थी अवसरवादी हो अवसरवादी हो दक्षिणपन्थी संशोधनवादी उहाँ त म क्रान्तिकारी कम्युनिस्ट हुँ भनेर उहाँ त बोलिराख्नु भएको छ राजनैतिक दस्तावेज बनाइराख्नु भएको छ प्रतिवेदन दिइराख्नु भएको एक छ एक्काइसौँ शताब्दीको अब समाजवाद नेपालको लागि समाजवाद कि के भन्ने उहाँको प्रतिवेदन चाहिँ नि अगाडि आइरहेको छ त्यो मात्रै नै होइन पहिले त तपाईँले के बुझ्नुहोस् भनेदेखि अहिलेको राज्य सत्ता अहिलेको संविधानको संरक्षकमा हुँ भनेर त यो संविधानले कसको संरक्षण गर्छ दलाल पञ्चपति वर्ग नोकरसाह पैजीपति वर्ग सामन्त वर्गको संरक्षण गर्ने पुरानो संविधान हो त्यही संविधानमा देउबा पनि अटाएका त्यही संविधानमा होलीजी पनि अटाएका छन् देउबाईजी पनि अटाएका छन् भने जम्मै अटाउने संविधान कम्युनिस्टको हुन्छ ल भन्नुहोस् यो त भन्ने नि संसदीय व्यवस्था भनेको प्रचण्ड अब कम्युनिस्ट होइन होइन दक्षिणपन्थी हो दक्षिणपन्थीवादी हो दक्षिणपन्थी अवसरवादी हो उहाँले त तपाईँलाई आफ्नो राजनीतिक गुरु भन्नुहुन्छ नि होइन होइन अब त्यस्तो गुरु भन्ने खालको कुरा छोडौँ अब त्यस्तो गुरु भने गुरु उहाँको गुरु हो कि होइन अब त्यस्तो गुरु भनेर नभनौँ अब कुनै जमानामा के हो भनेदेखि म अलि सिनियर थिएँ उहाँ अलि जुनियर हुनुहुन्थ्यो त्यो हिसाबको कुरा एउटा कुरा होला तर गुरु र चेलाको कुरा नगरौँ हेर्नुहोस् किन नगरौँ होइन त्यो आवश्यक छैन मैले त तपाईँलाई आरोप लगाउन खोजेको तपाईँलाई राजनीतिक गुरु मानेको प्रचण्ड र प्रचण्डलाई नै ने, उहाँको नेतृत्व स्वीकार गरेर अगाडि त तपाईँले बढाएको हो नि होइन त उहाँकै नेतृत्व स्वीकार गरेर तपाईँले माओवादीमा उहाँलाई अध्यक्ष बनाएर रा राजनीतिक र रा सशस्त्र रा युद्ध र अरू आन्दोलनको र अभियानको सुरुवात त तपाईँहरूले गर्नुभयो नि होइन होइन त हो नि भने कि तपाईँकै अब उहाँले भन्दाखेरि राजनैतिक गुरु भनिएको चेला तपाईँको चेला हो जुन तपाईँले अहिले मान्न स्वीकार्नु भएन तर तपाईँकै भाषामा त दक्षिणपन्थी अवसरवादी भएछ भनेपछि त यो त मोहन वैद्य किरणको पनि त असफलता हो नि त्यसरी नभनौ मेरो पनि कमजोरी होला अब कमजोरी हुने ठाउँमा त्यो अलग कुरा भयो तपाईँको चेला तपाईँको अब जुनियर अथवा तपाईँको चाहिँ सँगै कमिटीमा रहेको सहयोद्धा आज तपाईँको भाषामा भन्दा कसरी दक्षिणपन्थी बन्यो कसरी अवसरवादी बन्यो के कुराले डोर्यायो त यस्तो हुन्छ हेर्नुहोस् अब के हुन्छ भन्नुहुन्छ भने हामी त समयसँगै त थियौँ अब सबैले देखेकै कुरा भयो तर के हो भने एउटा समय विशेष मात्रै चाहिँ विचलन आयो त्यही त हो अब अरू त के भन्ने विचलन आयो त्यो त विचलन प्रच त्यही त यत्रो झन्डै झन्डै कति तपाईँहरू त कति सालदेखि सँगै हुनुहुन्थ्यो स सा, उन्सत्तरी सालसम्म झन्डै बिस तिस वर्ष तपाईँहरू सँगै हुनुहुन्थ्यो होइन त एउटै राजनीतिक अभियानमा हुनुहुन्थ्यो तपाईँको भाषामा भन्दा प्रचण्डमा कहाँबाट विचलन आयो त सर प्रचण्ड कुरा भने प्रचण्डजीमा अरूभन्दा बढी खास गरी राजनीतिक विचलन जनयुद्धको लाख लाखतिरबाट आयो भन्नुहोस् है जनयुद्धको लाख हामीले के गरेका थियौँ भन्नुहुन्छ भनेदेखि जनयुद्धको जुन सुरुवात गरिएको थियो नेपालमा नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्ने पुरानो सामन्त दलाल र नोकसभाविधिको राज्य सत्तालाई भत्काएर लैजाने अनि नयाँ जनवादी चाहिँ क्रान्ति सम्पन्न गरेर समाजवादी दिशातिर रा, जाने राष्ट्रियता जनधनजिविका रा, जन समस्याहरूको समाधान गर्ने भन्ने हाम्रो लक्ष्य देख्नु जो बेलाको हामीले अब जनयुद्ध सुरु गर्नुभन्दा अगाडि हामीले प्रतिबद्ध पनि जाहेर गरेका थियौँ तर लास्टमा गइसकेपछि अब जनयुद्धको अन्तिमतिर हो अन्तिमतिर चाहिँ गइसकेपछि उहाँहरूले त्यो कुरा छोडेर संसदलाई स्वीकार गरेर जानुभयो कुन बिन्दुबाट विचलन आयो भन्नुहोस् त त्यो अन्तिमतिरको पनि यो बिन्दुमा प्रचण्डले यो निर्णय लिनुभयो अथवा यहाँनेरि चाहिँ उहाँमा विचलनको सुरुवात त्यसरी भएको भन्ने अब विचलनको सुरुवात खास गरेर भन्यो भनेदेखि त अब भारबुले सहमति त्योभन्दा पनि अझ पछि आएर चुरमाङको बैठकमा जाँदाखेरि संसदबाटलाई चाहिँ स्वीकार गर्नेतिर उहाँहरू जानुभयो अनि त्यसपछि चाहिँ विचलन आयो अब संविधान सभा हामी त संविधान सभाबाट त्यहीँ चाहिँ सङ्घर्ष गरेर जनगणतन्त्र भन्ने पक्षमा हामी थियौँ अब जनगणतन्त्रलाई अबतिर नलडेर उहाँहरू के हो भने लोकतान्त्रिक गणतन्त्रतिर जानु हो त्यहीँबाट विचारण आयो हामी त सङ्घर्ष गऱ्यौँ नि त बिरामी सङ्घर्ष लामो समयसम्म हाम्रो बिरामी सङ्घर्ष पनि भयो सँगै पनि रहनु रहनुभयो यो यो तरिका भएन संसदवाद स्वीकार नगरौँ होइन अब कम्युनिस्ट पार्टीले त के अरे धन्धात्मक र ग्या चाहिँ भौतिकवादलाई दर्शन मान्दै आइरहेका हो अब यहाँलाई थाहै छ अब संविधानको शासकीय स्वरूपमा इत्यादिमा त बहुलवाद भन्ने कुरा छँदैछ मार्क्सवादीहरूले त बहुलवादलाई मान्दैनन् त्यो कुराहरू त अनि यही यही कुराहरूमा उहाँको चाहिँ नि यो जनताको बदलिँदो समयको आवश्यकता थियो र उहाँले त्यो बाटो रोज्नु भयो कि त्यो पनि त हुनसक्छ आवश्यकता त्यो त आवश्यकता भन्ने खालको कुरा त होइन संसदवाद भन्ने खालको कुरा त त्यो त इतिहासको कुरा भयो तपाईँले त्यसो भन्नुहुन्छ तर राष्ट्रिय राजनीतिको राजमार्गमा अहिले प्रचण्ड हुनुहुन्छ तपाईँ किनाराको साक्षी जस्तो हुनुहुन्छ मोहन वैद्य किरण चाहिँ तपाईँ किनारामा हुनुहुन्छ त्यो कुरा त हुन्छ हेर्नुहोस् त्यो कुरा त के हुन्छ भन्नुहुन्छ भने घर खनेर आँगन पुर्ने भने जस्तै कुरा हो हेर्नुहोस् अब पुरानो प्रतिक्रियावादी राज्य सत्तालाई जोगाउनु सजिलो छ रूपान्तरण गर्न क्रान्तिकारी राज्य सत्ता स्थापना गर्न गाह्रो छ उहाँले सजिलै बाटो पकाउनु भयो सजिलै बाटो पक्रेपछि सत्तामा सरकारमा जाने कुरा भइहाल्यो भनेर भन्नुहोस् होइन र जे छ जुन स्थापित छ त्यहीलाई मान्ने भन्ने खालको कुरा त हुन्न नि त क्रान्तिकारी त होइन क्रान्तिकारी त देश र जनताको हितको निम्ति कुन व्यवस्था ठिक छ भनेर जानुपऱ्यो नि त उहाँ त अब कङ्ग्रेसको ध्येय उहाँको ध्येय के फरक पर्यो भयो भन्नुहोस् त ल अब त्यही त तपाईँ त हामी सुन्नुहोस् नेपालीको यहाँ नेपालको सङ्घमा भन्नुपर्दा संसदीय व्यवस्था भन्दाखेरि त सबभन्दा चाहिँ के अरे हामीले प्रजातन्त्रका चाहिँ पक्षधर हौँ भनेर भनेर नेपाली कङ्ग्रेसका साथीहरूले भन्छन् नेताहरूले भन्छन् नि त हो त्यही पक्षधरमा पुग्नुभयो नि त उहाँ अनि त्यो पक्षधरमा पुगिसकेपछि त त्यही किस्ता फेरेर त्यहाँ गइसकेपछि त त्यो त हुनुभयो भए साथीहरू यत्रो दुःख सुखमा तपाईँ र प्रचण्ड सँगै हुनुभयो तपाईँले देखेको त्यो प्रचण्ड को नेतृत्व जुन तपाईँले पनि उहाँको नेतृत्व स्वीकार्नु भने मानुहोस् बाहन्न त्रिपन्न चौन्न पचपन्न छपन्न सन्ताउन्न साल ताकाको मैले प्रचण्डमा यो एउटा तेज देखेको थिएँ क्रान्तिकारी परिवर्तनको जनगणतन्त्रको त्यो तेज आज चाहिँ यहाँ गएर विसर्जन भयो भनेर त्यो तेजको सम्झना गर्नु पर्यो भने होला नि त एउटा क्षण जुन तपाईँसँग कुरा गर्दा मुलुक यसरी परिवर्तन गर्ने भन्नुहुन्थ्यो मसँगको सेयरिङमा भनेर केही सम्झना चाहनुहुन्छ म तपाईँलाई अर्को कुरा पनि भन्छु प्लिज प्रचण्डजीलाई मात्र किन भन्नुहुन्छ भन्नुहोस् त माधव नेपाललाई किन भन्नुहुन्न केपी ओलीलाई किन भन्नुहुन्न होइन अरूलाई किन भन्नु भन्नुहोस् त त्यही हो नि त झापा आन्दोलनको चाहिँ तेज ओलीजी होइन र प्रचण्डजी मात्रै होइन नि त त्यो हुलमा त प्रचण्डजी पनि जानुभयो अरू पनि गए होइन सरकारमा अरू पनि छन् भन्दाखेरि प्रचण्ड मात्रै यो भनेर भन्नु तपाईँको पनि मिलेन नि त कुरो त होइन म आउँदैछु मैले जान्न एउटा कथा सुन्नु न हामीले के हो भनेदेखि सबै अवसरवादी हुन् भनेर भन्नु खोइ म मा ओली माधव आउन बाँकी बाँकी नै छ सर मैले छ छ होला म आउन बाँकी तर आज आज मोहन वैद्य किरण जसको राजनीतिक एउटा विरासत पचपन्न वर्षभन्दा माथिको छ नि एउटा इमान्दारी विरासत छ नि तपाईँको मुखबाट बोलिएका कुराहरू चाहिँ कतिपय कुरा त्यसले अर्थ राख्छ र जुन प्रचण्डसँग तपाईँको जोडिएको राजनैतिक जीवन व्यक्तिगत जीवन पनि जुन रूपमा छ मैले देखेको प्रचण्डको त्यो तेज थियो जनगणतन्त्रको लागि आज विसर्जन यहाँसम्म असर आदिमा आयो भन्दा त्यो तेजको स्मरण उहाँको गर्नु पर्यो भने कसरी गर्नुहुन्छ भन्न खोजेको होइन उहाँ चाहिँ नि भन्नुहोस् न उहाँ एउटा सक्षम मान्छे हो यो क्ली, कुरा क्लियर कुरा <laughs> हो हेर्नुहोस् सक्षम नेता पनि आउँदैन प्रचण्ड एउटा सक्षम मान्छे हो त्यो तेज देख्नु भएको थियो हो तेज पनि हो सक्षम पनि हो एउटो कालखण्डमा उन प्रचण्डजीले राम्रै गरे पनि हो तर पछि बिजुली धुनु भयो भनेर मैले भनिहालेँ नि त अब त्यो कुरा गर्दा यहाँ मैले धेरै धेरैसँग कुरा गरेँ हेर्नुहोस् खाली प्रचण्ड मात्रै भन्ने कारण के हो भने म त्यहाँ खोजी गर्नुपर्ने भयो कि मैले तपाईँको तपाईँलाई मात्रै मैले भने होइन प्रचण्ड मात्रै हो त भने बदमास प्रचण्ड त ठिक होइनन् ल ठिक होइनन् कम्युनिस्ट आन्दोलन सँगसँग खोज्दाखेरि प्रचण्ड मात्रै हुन् नि कम्युनिष्ट आन्दोलन अरूहरू पनि त हुन् बाबुराम पनि त हुनु राम्रो छ सँगसँगै बाबुरामले पनि धोका बाबुरामले पनि धोका दिए होइन उहाँ त कमिटर आउनु भएन नि पछि अहिले आएर हेर्नु नै भएर माया कम्युनिस्ट भएर बाबुरामजी निक्लिनु भयो ल हेर्नुहोस् अहिले आएर त मार्सभाष पनि ठिक छैन भनेर भन्नुभयो प्रचण्ड र बाबुराम तुलना गर्नु पर्यो भने यी दुइटा मध्ये कुन चाहिँ अलि ठिक कुन चाहिँ अलि बढी बेठिक भन्नु अब त्यो नभन त्यो यति चाहिँ तुलना गर्ने कुरा त अब त्यो सकियो अब त्यो बेला चाहिँ क्रान्ति गर्ने बेलामा दुवै राम्रै हुनुहुन्थ्यो कमी कमजोरी सयमा थिए भनेर भन्नु अहिले दुबई दक्षिण अब अहिले चाहिँ दुबई दक्षिण पनि थिए अझ बाबुरामजी त मार्सवादै छोडेँ भनेर भन्नुभयो प्रचण्डजीले त कमसेकम मार्सवाद लेख्नुभयो त अहिले त अहिले त त्यो अदालतले माओवादी केन्द्र बिउताए बिउताएपछि माओवादी पनि जोड्नु भएको छ माओवाद पनि उहाँले त सबै छोड्नु तर केपी ओलीले चाहिँ अलिकति केही देश बनाउँछु भनेर चाहनु भएको थियो नि होइन र उहाँलाई त चलाउनै दिनन् माधव नेपालले प्रचण्डले म चाहिँ मजाले पाँच वर्ष चलाउँथेँ समृद्ध नेपाल सुखी नेपाली भन्ने त्यस्तो राम्रो नारा ओलीजीको थियो उहाँलाई काम गर्नै नदिएर होला नत्र ओली त सच्चा कम्युनिस्ट हो कि तपाईँको आँखामा के छ अब हेर्नुहोस् कस्तो भयो भन्नुहुन्छ भने

क्रान्तिको बाटो छोडेर चाहिँ नि अब संसदवादको बाटो पक्रा हुनाले मैले मध्यव्यत शब्दको प्रयोग गरे हो अब कुरा उहाँहरूको मध्यव्रस्त त यहाँ पनि देख्यो कि अब भन्नुहोस् न अब सबभन्दा ठुलो पार्टी संसदमा सब पनि सबभन्दा चाहिँ नि झन्डै झन्डै दुई तिहाई बहुमत चाहिँ ल्याएको पार्टी होइन अब ओलीजीले चाहिँ नि एकदम समृद्ध नेपाल सुखी नेपाली भन्नुभयो भन्नुसम्म भन्नुभयो उहाँहरू कहाँ लड्नुभयो भन्दाखेरि प्रधानमन्त्रीमा लड्नुभयो ल हेर्नुहोस् त आपआप प्रधानमन्त्री ल भन्नुहोस् त त्यो आधा प्रधानमन्त्रीमा लड्ने हो विचार विचार केही छैन माधवजीको पनि उही विचार हो ओलीजीको पनि उही विचार हो प्रचण्डजीको पनि उही विचार हो विचारमा लडाइँ कहीँ पनि छैन त्यो त्यत्रो चाहिँ डकुमेन्टहरू छन् तपाईँले ख्याल गर्नुभयो नि त खाजी प्रधानमन्त्रीको निम्ति लडेर तपाईँको दस्त पार्ने भनेर भन्दाखेरि त तपाईँको आँखामा यसो हेर्दा त केपी ओली प्रचण्ड बाबुराम जगनाथ खनाल माधव नेपाल यी जो जो छन् कम्युनिस्ट भनिएका नेताहरू सबै एउटै ड्याङका चाहिँ फलफुल हुन् भने जस्तो एउटै हो त्यस्तै हो ओ, हो सारमा के सबै एउटै हो अहिले जस्तो जस्तो भन्नुहोस् न पार्टीगत पार्टी भन्ने कुरा उठेपछि के अरे के अरे केपी ओलीजी सबै पार्टी यता गर्नु सकिन्छ भनेर भनिराख्नु भएकै प्रतिनिधि छन् उनीहरूको पार्टीभित्र पनि छन् राम्रा मान्छेहरू आन्दोलनमा छन् होइन भन्नुहोस् ती मान्छेहरूलाई एकताबद्ध बनाएर सही एउटा क्रान्तिकारी चाहिँ पार्टी बलियो पार्टी निर्माण गर्दै जानुपर्ने हुन्छ कम्युनिस्ट ती नहुने कम्युनिस्ट नेपालमा थुप्रो छ भन्नुहोस् तर के खोइ भनेदेखि निश्चितमा अहिले अवसरवादीहरू छन् सच्चा कम्युनिस्ट को त त्यसो भए त्यो त मैले भनिहालेँ थोरै हो कहाँ छन् ती आफूले आफूलाई भन्नु होला तर तपाईँहरू त जुनकिरीको पुच्छरमा बलेको बत्ती जस्तै हुनुहुन्छ न त्यसले अरूलाई उज्यालो दिन्छ उही सुन्नुहोस् न पिलिक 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 बल्ने बाहेक जुनकिरीको बत्तीले के गर्छ है त्यो नभन्नुहोस् के अरे एउटा चाहिँ झिल्कोले सारा चाहिँ जङ्गल डढाउँछ भनेर थाहा छैन सर मैले यहाँलाई आरोप लगाएँ सर नम्र आरोप के लगाएँ भने झुलोले आगो लाग्न सक्छ नि उसले झिल्कोले नि लाग्न सक्ला सलाईको काँटीले आगो लाग्न सक्ला तर जुनकिरीको पुच्छर दिपिक धिपिक बोलेर आगो त मान्छेले राणा शासन ढल्यो नि तिस वर्षको पचास शासन ढले नि त यो चाहिँ संसदीय व्यवस्था निश्चित रूपमा ढाल्छन् कसले ढाल्छन् तपाईँको आँखामा हेर्दा म कम्युनिस्ट नै छैनन् यो देशमा भन्ने जस्तो यस्तो होइन मैले त एकदम भन्नु भने अहिले मैले भने जुन किनेको बत्ती हो तपाईँले त्यही देख्नुभयो तपाईँको आँखामा ठिकै छ होइन तपाईँको आँखामा ठिकै छ त्यही देख्नुभयो तर मेरो विचारमा त हेर्नुहोस् क्रान्तिहरू थोरै हामी पनि सुन्नुहोस् है मेरो हाम्रै कथा भन्नुहुन्छ भने हामी साना थियौँ हेर्नुहोस् त्यही ओलीजीको भन्नुहुन्छ भने अट्ठाइस सालको चाहिँ आन्दोलन भन्नुहुन्छ भने सानो थियो थोरै थियो भन्नुहोस् गर्दा गर्दै ठुलो भयो हामी पनि सानो थियौँ म साल थियो के अरे चौथोमा अधिवेशन थियो त्यो पनि तिन ग्रुप भएर फुट्यो मसाल थियो त्यो पनि दुई ग्रुप भएर फुटियो त्यसपछि त तपाईँको चाहिँ भन्नुहोस् त एकता केन्द्र हुँदै माओवादी बनाएर माथि अगाडि बढेको त इतिहास छ नि त इतिहास सानो ठुलो हुन्छ ठुलो सानो हुन्छ

यसो गएर तपाईँ चिया चौतारीतिर कुरा गर्नुहोस् कुरा सुन्नुहोस् जनताको मनोभावना बुझ्नुहोस् अघि नै तपाईँले भन्नुभयो भने कस्तो राम्रो कुरा गर्नुभयो क्या एउटा चाहिँ नि एउटा चाहिँ राज्य सत्ताको कुरा अर्को शासन सत्ताको कुरा गर्नुभयो नि शासन सत्तामा जो जो आए पनि जे जे आए पनि केही नहुने रहेछ बरु यी सबैभन्दा त राजा थिक्टे कि क्या हो र यी सबैभन्दा बरु संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्रै थियो कि क्या हो भन्ने सम्बन्धमा पनि भयो र तपाईँ आफैले पनि बरु त राजा देशभक्त छन् कि क्या अब राजासँग देशभक्त भयो भने बरु तालमेल हुनसक्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो होइन होइन मैले त्यस्तो अभिव्यक्ति दिए होइन हेर्नुहोस् तपाईँले भनेको चाहिँ के हो पश्चगामीहरूले चाहेको के हो भन्नुहुन्छ भने राजा बिजुली चाहेको हो पश्चगामीहरूले यो संसद चिरञ्जीवी भएर बाँचिरहोस् भनेर चाहेको त्यो चाहेको हो नत्र क्रान्तिकारीहरूले चाहँदैनन् त्यो कुराहरू होइन यी भन्दा बरु तपाईँलाई राजा देश होइन बिल्कुल होइन क्या राजाको सन्दर्भमा तपाईँको धारणा के हो आज स्पष्ट रूपमा भन्नुहोस् त राजा भन्ने कुरो त इतिहासको चाहिँ नि एउटा विषय हो नेपालमा पनि इतिहास भयो राजतन्त्र को अन्त्य हुनुपर्छ भनेर हामी आएको हो अन्त्य भयोमा हामी लागेकै हो त्यो भएकै छ अहिले फेरि राजतन्त्र फर्काउनु पर्छ भन्ने पनि पार्टीहरू छन् त्यो तरिकाले हुँदैन भन्ने कुरा नै हामीले गर्दै आएको हो होइन भोलि देशको अवस्था आयो मुलुकको अवस्था आयो हाम्रो जमिनको अवस्था आयो राष्ट्रिय अखण्डता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता यी सबै कुराहरू आयो भनेदेखि राष्ट्रभक्ति देशभक्तिको लागि मुलुक बचाउने कुरामा भोलि राजा र तपाईँहरू एकै ठाउँ आउनुपर्ने स्थिति आउन सक्छ या सक्दैन त्यो सम्भावना हामी देख्दैनौँ हेर्नुहोस् हामीले चाहिँ नि अब त्यो सम्भावना राजा आउने सम्भावना हामीले देख्दैनौँ अझ हाम्रो कुरा त के हुनुहुन्छ भने यी संसदवादीहरूले आफू राजा राजाविरोधी भन्न भनिराखेका हुन्छन् कुरा भन्नु भएन हो यी पो बरू राजा र महाराजा त यिनीहरू पो हुन थाल्यो अझ बढी बढेर भन्नु त हामीले त त्यहाँ भनिराखेका छौँ हामीले त त्यस कारण अब तपाईँ राजतन्त्र आएर यहाँ धर्म धर्म सापेक्षता हिन्दू धर्म नेपाललाई बनाएर होइन कहाँ जनता मुक्त हुनसक्छ त्यो हुन सक्दैन हेर्नुहोस् यो संसदवादीहरू अहिले हेर्नुहोस् न संसदवादीहरूको त साँच्चै भन्नुहुन्छ भनेदेखि अब कार्यपालिका न्यायपालिका व्यवस्थापिका लास्टमा आएर न्यायपालिका पनि सब असफल भइराखेका छन् नि त हो यो असफलताको बिचबाट जनताले र क्रान्तिकारीहरूले मिहिनेत गरेर एउटा रूपान्तरणको दिशामा जानुपर्छ कुरा त्यसो हो कम्युनिस्ट पार्टीहरूको भविष्य नेपालमा सच्चा कम्युनिस्टको राम्रो छ भन्नुभयो तपाईँले अघि नै भनिसक्नुभयो तत्कालको लागि चाहिँ कुनै समय करिब दुई तिहाई बहुमत प्राप्त सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी सङ्ख्याको हिसाबले थियो केपी र प्रचण्डको नेतृत्वमा गत वर्ष मात्रै त्यो भत्ताभुङ्ग भयो अब यो यो अहिले चाहिँ नि लथालिङ्ग भएको अवस्था छ कम्युनिस्टका विभिन्न घटकहरू फेरि एक भएर शक्तिशाली कम्युनिस्ट पार्टी बन्न सक्ने ठाउँ देख्नुहुन्छ तपाईँ अब हेर्नुहोस् अब यही तले यही तरिकाले धैर्य हुन्न एक अब फेरि के हो भन्नुहुन्छ भनेदेखि फेरि यिनै पार्टीहरू मिलेर जुन सत्तामा गइरहेका छन् नि अब फेरि चाहिँ नि अब नावलन भन्न भने सकिन्न हेर्नुहोस् त्यो त सकिन्न अब ओलीजी माधवजी प्रचण्डजीहरू होइन अझ अझै बाबुरामजीलाई पनि ल्याउने भन्नुहुन्छ उहाँहरू सबै मिलेर लौकटक हामीले गल्ती गऱ्यौँ लौँ भनेर भन्नु होला त्यो अलग कुरा हो तर उहाँहरूले त्यो भनेर फेरि सत्ता परिवर्तन हुने कुरा होइन हेर्नु तर जस्तो तपाईँको हकमा चाहिँ सशस्त्र युद्ध गरेको ताकाका माओवादीको त्यति बेलाको पृष्ठभूमि भएका अहिलेका नेताहरू पनि तपाईँ हुनुभयो बादल हुनुभयो लेखराजी हुनुभयो विप्लबजी हुनुभयो आहुति हुनुभयो अथवा अरू जो जो हुनुहुन्छ नि प्रचण्ड हुनुभयो बाबुराम भट्टराई हुनुभयो हामी पहिलाका पूर्व माओवादीहरू जो छौँ क्रान्तिकारी पार्टी निर्माण गर्ने सन्दर्भमा अब एक ठाउँ आएर एउटा पार्टी बनाऊ भनेर प्रचण्ड तपाईँले बाबुरामले अथवा विप्लवले इनिसिएसन लिनुभयो भने त्यो चाहिँ सम्भावना छ या छैन छैन त्यो सम्भावना देखिँदैन तर माओवादी केन्द्रले कतै न कतै त्यो स्पेस एकताको त ता छोडेको छ होइन प्रचण्डले भनि पनि राख्नु भएको छ स्पेस चाहिँ त छोडे पनि कुन विचारमा भन्ने कुरा आउँछ नि त होइन भन्नुहोस् त कुन विचारमा तपाईँको विचारमा उहाँ आउन चाहनुभयो भने त्यो तपाईँ तयार देख्दैनौँ हेर्नु हो एकदम यहाँसँग एकदम चाहिँ हो हामी त्यो देख्दैनौँ अब क्रान्तिकारी कम्युनिस्ट बोलियो होला आफ्नै जगमा मिहिनेत गरेर कष्ट चाहिँ पूर्ण तरिकाले अगाडि बढेर नेपालमा कम्युनिस्ट आन्दोलन बोलियो हुन्छ समय लाग्छ तर तपाईँ विप्लबजी अथवा सिपी गजुरेल अथवा आहुति अथवा जो जो हुनुहुन्छ नि केही घटकहरू बेला बेलामा तपाईँहरूको विज्ञप्ति पनि आइरहेको छ बेला बेलामा बेला तपाईँहरूको मोर्चाका बैठक पनि बस्छन् कहीँ कुराहरूमा एमसिसी लगायतका विषयमा तपाईँहरू आन्दोलन पनि सँगसँगै गरि नै राख्नु भएको छ तपाईँहरू बिच चाहिँ एकता हुने सम्भावना छ अनि समाना होला भन्नुहोस् हामी मिहिनेत गरिराखेका छौँ प्रयास गरिरहेका छौँ त्यो साँचो कुरा होइन अब मिल्न केले रोको त मिले भइगयो नि त अब तपाईँको सपना यत्रो छ सजिलो सजिलो हो र त्यो गाह्रो सधैँ फुटेर त अनि कसरी क्रान्ति पुरा हुन्छ त समय आउँछ समय आउँछ पहिला त आफैमा पो परिवर्तन गर्नु पर्यो त सर पर्यो अनि कहिले गर्ने तपाईँहरूले आफैमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि विचारको कुरा हुँदो रहेछ हेर्नु जति कुरा गरे पनि औ विचारमा नमिलिकन अब त्यो समूह मिलाएर मात्रै पनि हुँदैन फेरि अर्को कुरा के हो भनेदेखि क्रान्ति भन्ने कुरा पार्टी भन्ने कुरा एउटा मनोगत तरिकाले मात्रै पनि हुँदैन मनोगत पनि हुनु हुनुपऱ्यो वस्तुगत पनि आधार पनि हुनु हुनुपऱ्यो अब यसको निम्ति टाइम लाग्छ समय लाग्छ हामीले चाहिँ एकताबद्ध भएर फेरि राम्रो कम्युनिस्ट आन्दोलन हामीले नेपालमा सृष्टि गर्छौँ यो कुरा पक्का कुरा हो तपाईँकै सहयात्री सिपी गजुरेलले माओवादीको चाहिँ आठौँ महाधिवेशनको उद्घाटन सत्रमा तिन चारवटा मध्ये एउटा शर्त चाहिँ एकता यो चा, एक चा। चा, को को यो भयो भनेदेखि हामी एकता गर्न सक्छौँ भनिराख्दाखेरि यो राष्ट्रघाती एमसिसी राष्ट्रघाती छ यसलाई स्वीकार नगर्ने हिसाबमा पनि एकताको लागि अलिकति अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू आएको छ एमसिसीको सन्दर्भमा चाहिँ तपाईँको पार्टीको पनि यो चाहिँ संसदबाट पारित हुनु हुँदैन नेपालले स्वीकार गर्नु हुँदैन भन्ने नै हो त्यही किन भन्नुहोस् त आम जनतालाई भन्दा छोटोमा मात्रै मात्रैभन्दा छोटोमा भन्दा के हो भन्नुहुन्छ भनेदेखि एमसिसी अमेरिकाको चाहिँ एउटा आर्थिक अनुदानको विषय मात्रै नभएर हिन्द प्रशान्त रणनीति अन्तर्गत छ यो यसले के गर्छ भनेर भन्नुहुन्छ भनेदेखि यसलाई चाहिँ एउटा सैन्य अखाडा बनाउँछ र यदि हामीले त्यो मान्यौँ भने जुन एउटा असंलग्न परराष्ट्र नीति मान्ने नेपाल भनेर भन्दै आइरहेका छौँ त्यो असंलग्न परराष्ट्र नीतिमा गम्भीर चाहिँ धक्का लाग्छ र अमेरिकाको एउटा चाहिँ सैन्य अखाडा बल्ने प्रक्रियामा जान्छ नेपाल त्यस कारणले त्यसो विरोध गर्नुपर्छ भने अब हामीले भोलि संसदले पारित गर्यो भने संसद त सार्वभौम हुन्छ सांसदहरूले चाहिँ ल पास गर्ने अब चाहिँ एमसिसी स्वीकार्ने यो सम्झौता गर्ने र कार्यान्वयन सम्झौता त भइसकेको छ कार्यान्वयन गर्ने भन्यो भने कार्यान्वयनमा जान्छ नि यो त के गर्नुहुन्छ तपाईँ अब कार्यान्वयनमा गयो भने हामी विरोध गर्छौँ भरसक त हामीले के गर्दै कार्यान्वयन नजानु भनेर अब आन्दोलन गर्छौँ सबैसँग अनुरोध गर्छौँ त्यसले निर्णय गर्छ होइन त्यो सार्वभौम भन्ने खालको कुरा सोध्नुहोस् त्यो सर्वम उनीहरूको अर्थ पो छ त सधैँभरि सार्वभौम हुन्छ भन्ने कुरा भएन पाठ गरिहाल्यो भने भने अब हामी सङ्घर्ष गर्छौँ कुरा त्यही न तपाईँका जनता छन् न होला नि त भएको बेलामा त हामी विरोध गरेर त्यो त त्यही हुन्छ आन्दोलनमा अपडाउन तलमाथि त्यो त भइहाल्छ त त्यो त हामीले विरोध गर्छौँ होइन जबरजस्ती गरेछ भने पनि हामीले विरोध प्रचण्डले क्रान्तिकारी विचारको विकास गर्ने सहित क्रान्तिकारी पार्टी निर्माण गर्ने भन्नुभएको छ अलिअलि प्रचण्डलाई बाहिरबाट हेर्दा बुझ्दाखेरि पनि म पछिको नेता को त त्यो पनि भेटिएन मलाई त किताब लेखेर बस्न मन लागेको थियो अब चाहिँ जिम्मा लाउन मन थियो त्यो मान्छे पनि भेटिनँ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ अब दोस्रो फेरि अध्यक्ष बनेसँगै आफ्ना पूर्व सहयात्रीहरू तपाईँ जस्ता चाहिँ यत्रो अनुभवी मान्छेहरू सँगै भएको भए हुन्थ्यो भन्ने पनि लागिरहेको होला मैले यो दोहोऱ्याएर सोधेको प्रश्न सरलाई फेरि पनि कहीँ कतै पूर्व माओवादीहरूसँग एकता हुने ठाउँ छ कुनै कर्नरमा कुनै कुनातिर पनि यस्तो हेर्नुहोस् अब त्यो अब मैले भने मैले यो अवस्थामा त छैन मान्नुहोस् होइन सब चाहिँ नि म क्रान्तिकारी तरिकाले आउँछु भनेर भन्ने हो भने एउटा अपवाद त्यो नहोला भन्ने कुरा त एउटा कुरा चाहिँ प्रचण्डजीको र प्रचण्डजी जस्तो केही नेताको सन्दर्भमा मात्रै मैले भने हो कि प्रचण्डजीको सबै पार्टी बदमासौँ भन्नु भन्ने पक्षमा पनि म छैन भने माधवजीको ओलीजीका त्यहाँ भएका मान्छे हुन् भन्ने पक्षमा म छैन कि त्यहाँ क्रान्तिकारी पनि छन् क्रान्तिकारी पनि प्र... सार, छन् प्रचण्डमा आमूल रूपान्तरण भएर म क्रान्तिकारी धारमा आउँछु र सँगै रहँ भनेर यदि प्रचण्डमा अघि तपाईँले लगाएको आरोप ऊ चाहिँ नि सुधा ऊ संशोधनवादी भए सुधारवादी भए विसर्जनवादी भए दक्षिणपन्थी भए के के भन्नुभयो नि यो सबै कुरा छोडेर क्रान्तिकारी धारमा उहाँ आउन तयार हुनुभयो भने चाहिँ एकता सम्भव हुनसक्छ व्यवहारमै त्यो मलाई चाहिँ त्यो हुनसक्छ भने किन गराउनुहुन्छ तपाईँले मलाई त्यो भन्न तपाईँको क्रान्तिकारी मैले त उहाँसँग त यति कुरा गरिरहेको छु त्यो त मलाई थाहा होला नि त भन्नुहोस् त उहाँसँग मैले सङ्गत गरेँ यति जस्तो एउटा उहाँले आत्मालोचना गर्नुभएको छ क्या त्यहाँ आत्मालोचना तपाईँले हेर्नुभयो होला राम्रोसँग से सेना समायोजन गर्ने बेलामा सबै साथीहरूसँग सफल गरिकन एक्लै गरेँ त्यो मेरो गल्ती थियो सेना समायोजन गर्न गल्ती थियो भो पर्छ र ल भन्नुहोस् त सेना समायोजन गर्न ठिक छ होइन सबै साथीहरूसँग सल्लाह गरिन त्यहाँ गल्ती हो त्यस्तो भन्ने मान्छे क्रान्तिकारी हुन्छ ल भन्नुहोस् अब अब चाहिँ लोकतान्त्रिक गणतन्त्रको बारेमा पनि बारेमा गर्नु होइन एकछिनलाई सबै भोलि आत्मा आलोचना गर्नुभयो स्वीकार्नु भयो भने हामी सँगै रहन सक्छौँ भन्ने चाहिँ रहन्छ या रहँदैन होइन त्यो त म सम्भावना देख्दिनँ क्या यो कुरा नहुने हो म भुल्दिनँ हेर्नुहोस् मैले त्यो सम्भावना मैले यति सङ्गत गएको छु यति होइन तपाईँको सङ्गत तपाईँको अनुभव

अब एउटै मोर्चामा आएर यो देश बचाउँ भन्ने भोलि स्थिति आयो भने राजा र तपाईँसँगै हुने अवस्था आउँछ कि आउँदैन देश बचाउने कुराहरू हेर्नुहोस् अब त्यो सम्भावना देखिँदैन ठोस रूपमा भन्दाखेरि अब सबै आधारहरू हेर्नुपर्छ आधारहरू नहेरिकन बोल्न हुँदैन अहिलेका सबै प्रसङ्गमा चाहिँ के अरे गर्दाखेरि त्यो गाह्रो देखिन्छ राजा आए पनि राजाले कुन ठाउँमा बस्ने आफू भन्न हेर्ने त्यही हो होइन कुर्सी नै हो सत्ता त्यही हो चाइनिजले बेच्यो होला होइन भन्नुहोस् त प्रचण्डजी आए पनि चाहिने त्यही होला अथवा ओलीजी आए पनि चाहिने त्यही होला त्यस कारण संसदवादीहरू र राजावादीहरू यिनीहरूका नेताहरू भन्नुहोस् सब सबैलाई त भन्न सकिन्न क्रान्तिकारीहरू त्यहाँ पनि छन् त्यहाँका क्रान्तिकारीहरू नै विदृष्ट हुन्छ सबै क्रान्तिकारीहरू मिलेर चाहिँ मजाले रूपान्तरण गर्छन् हो त्यो हिसाबले सोध्न सकिन्छ अब अन्तिम अन्तिमतिर आएका छौँ नेपाली राजनीतिको भविष्य चाहिँ तपाईँ कस्तो देखिराख्नु भएको छ यो अब हामीले त व्यवस्था परिवर्तन गऱ्यौँ अघि तपाईँलाई भने जस्तो शासन सत्ता परिवर्तन गऱ्यौँ राज संस्था फाल्यौँ मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ल्यायौँ यो सबै भइरहेको छ जनताले आफ्नो संविधान आफैसँग बनाए पनि भनियो यी सबै घटनाबाट हामी जसरी जसरी गुज्रेर आयौँ तपाईँले यो भयो भने यी फ्यान बट नराखिकन म नेपालको आगामी राजनीति चाहिँ यस्तो देख्दैछु है भनेर एउटा अनुभवी राजनीतिज्ञको रूपमा भन्नु पऱ्यो भने के भन्नुहुन्छ अब हेर्नुहोस् अहिले तत्काल हेर्दाखेरि त असाध्यै चुनौतीपूर्ण अवस्था छ असाध्यै चुनौतीपूर्ण छ तर हेर्नुहोस् अब त्यो क्रान्तिकारीहरूले देशभक्तहरूले वामपन्थीहरूले मिहिनेत गर्दै जाने हो भने नेपालको भविष्य फेरि अत्यन्तै समुजल छ हेर्नुहोस् यहाँ चाहिँ स्रोत साधनहरू पनि चुर मात्रामा छन् जनताहरू एउटा परिश्रमी छन् होइन लामो समयदेखि को इतिहासमा चाहिँ सानो मुलुक भएर पनि यसले चाहिँ के अरे विश्वमा चाहिँ के अरे आफ्नो एउटा कृतिमान स्थापित गर्दै आएको मुलुक हो त्यस कारणले के हो भनेदेखि यी सबै चिजहरू हेर्दाखेरि यसको भविष्य समुजल छ तर अहिलेलाई के छ भने यसरी चुनौती छ त्यो चुनौतीका विरुद्ध हेर्नुहोस् एक्लै भए पनि थोरै भए पनि लड्दै जानुपर्छ अब पचपन्न वर्षभन्दा बढी त तपाईँले राजनीतिक सङ्घर्ष गर्नुभयो राजनीतिमा होमिनु भयो परिवर्तनको लागि अब बुढो भएको हुनुभयो त म भन्दिनँ अझै यति सक्रिय हुनुहुन्छ त्यसैले बुढो हुनुभएको छैन तर छत्तर वर्ष त हुनुभयो तपाईँ बुढो हुनुभएको छैन राजनीतिक रूपले सक्रिय हुनुहुन्छ तर छयत्तर वर्ष त हुनुभयो तपाईँको राजनीतिक सक्रियता चाहिँ अब कहिलेसम्म कतिसम्म अगाडि बढ्ला के भन्नुहुन्छ म मात्रै त होइन नि त हेर्नुहोस् न मैले तपाईँलाई यो व्यक्तिगत प्रश्न सोधेको होइन यो चाहिँ हो पुरा व्यक्तिगत प्रश्न हो तपाईँ होइन मेरो कुरा त व्यक्तिगत भन्नुहुन्छ भनेदेखि त मैले अब जति बेलासम्म सक्ने हो भौतिक रूपले होइन त्यति बेलासम्म गर्ने हो अब मान्छे भएपछि त मान्छेको त उमेर चाहिँ नि बुढो हुन्छ अब अब त्यो चाहिँ मर्ने अवस्था आउला होइन त्यो त मान्छे कुरा हुन् मान्छेको आयु र राजनीतिको आयु त अलिक अलिक फरक पर्ला नि त भन्नुहोस् रातमा एउटा मान्छे सकिन्छ त अर्को मान्छे आउँछ अहिलेको मान्छे सकिन्छ त अर्को मान्छे आउँछ त्यस कारणले चाहिँ लिडरसिपको पङ्क्ति फेरि लामबद्ध भएर क्रान्तिकारीहरू पनि एकदम आइरहेको छन् हेर्नुहोस् त्यस कारण यो एउटा व्यक्तिको सवाल यो होइन व्यक्तिले आफैले सकेसम्म कसले कहाँ गर्न सक्छ गर्नुपर्छ त्यो एउटा कुरा सधैँ छ हेर्नुहोस् तर त्यो भएर ऊ व्यक्ति पछि त्यो पोलिटिक्स सिद्धिन्छ भन्ने खालको कुरा होइन तपाईँ आफ्नो राजनैतिक जीवनबाट मैले जे गर्छु भनेर राजनीतिमा होमिएको थिएँ मैले गर्न सकेँ अथवा सकिनँ भन्ने के छ आफै तपाईँ आफ्नो राजनैतिक जीवनबाट चाहिँ व्यक्तिगत रूपमा सोधेको यो प्रश्न कतिको सन्तुष्ट हुनुहुन्छ म सन्तुष्टै छु हेर्नुहोस् मैले कुराहरूमा किनभने एउटा रूपान्तरणको चाहिँ धारमा कम्युनिजमको आदर्शमा चाहिँ लागेर अब अहिलेसम्म आएँ एउटा पाटो एकदम राम्रै बाटो हो यसमा चाहिँ ठिकै गरिएको छ भन्ने लाग्छ हेर्नुहोस् अर्को के हो भन्नुहुन्छ भनेदेखि जुन जुन चिजहरू हामीले सोचिराखेका हौँ अब ती चिजहरू पुरा हुन सकेका छैनन् यसमा अलिकति दुःख चिन्ता लाग्छ ए यो हेर्नुहोस् के कुरा चाहिँ अझै पनि पुरा हुन सकेन जुन मेरो सपना थियो चाहना <laughs> थियो रूपान्तरण भन्नुहोस् न त्यो नेपालको रूपान्तरण एउटा नयाँ जनवादी नेपाललाई समाजवादी नेपाललाई होइन भन्नुहोस् त साम्यवादतिर चाहिँ जाँदै गरेको नेपाललाई ठ्याक्कै चाहिँ एउटा वस्तुगत रूपमा चाहिँ देख्न सकिएन अब यो चाहिँ अब भविष्यको पिँढीले गर्ला तर यो अहिले देख्न सकिएन भन्नेमा चाहिँ अब चिन्ता लाग्छ भन्नु लाग्छ हो चिन्ता लाग्छ राजनीति गरेर तपाईँले के पाउनु भयो के गुमाउनु भयो त अब राजनीति गरेर त मैले त पाएँ नि त अब देश र जनताको निम्ति अब आफू लागि हो यही हो पाउने भने चाहिँ के पाउनु अब त व्यक्तिगत रूपमा पाउने नपाउने भन्ने कुरा छोड्नु पाउनु होइन त्यो कुरा अलग छन् व्यक्तिगत रूपमा म पुरानाले नै भन्छन् कि मर्दाखेरि जन्मिँदाखेरि पनि एक्लै तिर्ने र त्यही आएको हो कुरा होइन भन्नुहोस् त त्यस कारणले के भन्दाखेरि मैले चाहिँ नि अब आफ्नो जीवनभरि धेरै गरेँ तर मलाई चाहिँ के धेरै गरेँ भने पनि मैले चाहिँ पुरै गरेँ भन्ने चाहिँ मलाई लाग्दैन हेर्नुहोस् केही छ कि छैन के पाउनु थियो र पाएँ भन्ने आशा थिएन अपेक्षा थिएन घुमाउनु के भयो त राजनीति पनि के हो हो अब जीवन घुम्यो त अरू हो र होइन कहिले काहीँ लाग्छ नि मान्छेलाई राजनीति नगरेको भए डाक्टर बन्थे इन्जिनियर भन्थे शिक्षक बन्थे वकिल बन्थे कृषक भएन अथवा त्यही कुरा म मास्टर पनि भनेकै हो होइन त्यस्तो त भनियो नि त भन्नुहोस् नभनेको जीवन एउटा समर्पित गरियो त्यो पनि कुरा हो त्यो किनभने जीवन चाहिँ नि एउटा दिशामा किनभने जीवनको उद्देश्य के हो भन्नुहुन्छ भनेदेखि अब कसरी जान्यो देश जनता एउटा रूपान्तरणको दिशातिर जीवनलाई चाहिँ नि एउटा उद्योग गरियो त्यसैमा गौरव छ हेर्नुहोस् त्यस कारणले अरू अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई हामी सबै मिलेर यो देश यस्तो बनाउन यसरी यो देश र जनताको चाहिँ अनुहार फेराउन भनेर तपाईँले अन्तिममा सबैलाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ अब सबैलाई भन्नु पऱ्यो भने त अब एउटा नयाँ आन्दोलनको निर्माण गर्नुपर्छ सबै देशभक्त वामपन्थी क्रान्तिकारी लोकतन्त्रवादीहरू सब एक डेक्का भएर चाहिँ अगाडि बढ्नुपर्छ त्यो आवश्यक पनि छ त्यो सम्भव पनि छ त्यो सकिन्छ भन्ने कुरा त्यही हो रूपान्तरणको निम्ति सक एक ढिक्क हुनुपर्छ उखालिएका नेताहरूलाई ठिक गर्नुपर्छ त्यही हो त्यो भयो भने परिवर्तन हो परिवर्तन हुन्छ त्यो चाहना छ चा। हो त्यो चाहना छ भन्नु र लाग्नुहुन्छ समय दिनुभयो कुराकानी भयो तपाईँसँग केही समयपछि भए पनि धेरै खुसी लाग्यो धेरै धेरै धन्यवाद छ धन्यवाद धन्यवाद